अब आजको किताब थाहा छैन कतिको हातमा पऱ्यो परेन, यो दोस्रो संस्करण निस्किएको कारणले हातमा परेको होला भन्ने पनि एउटा अनुमान र होइन होला भन्ने पनि अर्को अनुमान राम्रो, किनभने मेरो पनि एक हप्ता मात्रै भयो यो विषयमा हाम्रो पनि चर्चा परिचर्चा हुन थालेको। यो किताबको मूल्य 375 छ र आज 200 रुपियाँमा बाहिर बिक्रीमा छ। हामी लेखक लेखकका कृति किनेर हामीले एक आपसमा सहयोग गर्ने भन्ने हाम्रो एउटा सद्भाव छ। अब हामी अन्तर्क्रियाको दौरानमा छौँ र यो हाम्रो समय हामी बिचको अन्तर्क्रिया हुनेछ। तर मैले पनि किताब हिजो राति 10 बजे मात्रै भेटेँ, अनुकूल त्यस्तै त्यस्तै गयो, तर राति भेटे पनि मैले धेरै भाग पढेँ यसलाई। किताब मोटो थियो, देख्दाखेरि डर लाग्ने, तर पढ्दै जाँदाखेरि त्यसले एकदम तानी राख्ने रहेछ र किताब छोड्न नभए मन नलागेर मैले धेरै भाग चाहिँ सकेँ। लेखक डराउने मान्छेले यात्रा गर्दैनन् भन्छन्, तर उहाँ डराउँछु भनेर भनी भनी यात्रा गरिराख्नु भएको छ। त्यो एउटा डरपोक भनेर डरपोकले कसरी यात्रा गर्नु होला? अस्ति मात्रै मेरो एउटा साथीसँग कुरा भयो, चितवन जाग औ गरिराख्नु पनि, उहाँले के भन्नुभयो भने साथी पाएँ, गतिलो साथी पाएँ म प्लेनमा जान्छु नत्र भने बस्छु, किन भनेको प्लेनमा जान एकदम डर लाग्छ अरे, गतिलो साथी भयो भने अनि सिटमा यस्तो गरेर छोपिएर उहाँको एकदमै टाउको उठाएर हेरिदिनु, भनेपछि ऊ मान्छे कहाँ चाहिँ यात्रा गर्न घुम्न पुग्छ र भनेपछि त यात्रा गर्ने मान्छे त नडराउनेले मात्रै यात्रा गर्ने हो भन्ने कुरा सत्यता थियो। तर उहाँ डराइ डराइ अङ्गो जस्तो देशको यात्रा गरिराख्नु भएको छ। र मेरो भतिजो पनि युएनको जाहिरको क्रममा कङ्गो गएको भएर मैले त्यहाँका विषयहरूमा बढी चासो पनि सायद त्यसले कारणले पनि यहाँ र उसलाई सोधेका कुरा र यहाँ मिल्छ कि मिल्दैन एउटा ऊ पनि थियो र मेरो आम्सा गाह्रो उसलाई लेख भन्दा मात्रै उसले राम्रो लेख्ने हुँदा हुँदै पनि उसले नलेखिरहेको अवस्थामा यहाँ किताब लेखेको र कस्तो रहेछ भन्ने कुरा मैले यो हेर्न पाएको कारणले गर्दाखेरि भाषाहरू एकदम सरल भइकन पनि सरस एकदम पठनीय छन्। अब कतिपय अहिले नियात्रा आइरहेको छ एकदम पठनीय छ, तर त्यसमा बुद्धि केही पनि नभयो भने त्यो पठनीय र त्यो विधागत त्यसले भाव कतिको ओर्न सक्छ भने जस्तो पनि मलाई अहिले भएको अवस्थामा यिनीहरूले विधा पनि समातेको र भाषाले पनि तानेको ताने गरेर मेरो रातको निन्द्र खाए पनि मलाई कुनै पश्चातापमा राखेको अवस्था छ यो किताबले। यसको लागि लेखकलाई साधुवाद छ। जो हजुर जो जोले पढिसक्नु भएको छ उहाँले आफ्नो प्रतिक्रिया दिनुहुन्छ होला, मलाई पढ्नु भएको छ सबैभन्दा नजिक भएको सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रमुख वक्ताज्यू, स्रष्टाज्यू, सबैभन्दा ठुलो कुरो त देवीचन्द्र दाई हुनुहुन्छ, भगवान दाई हुनुहुन्छ अनि हामी छौँ। देवीचन्द्र दाईको प्रसङ्ग निस्किहाल्यो, हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको सँगसँगै काम गर्छौँ, उहाँ धेरै माथि लाग्यो विभागीय प्रमुख मध्यको आन्तरिक लेखा परीक्षण गर्ने एउटा सानो कर्मचारी, अड्डामा देख्दाखेरि उहाँलाई जस्तो देखिन्थ्यो यो किताबको लेखक त्यही हो जस्तो लाग्दैन थियो, किनभने डेबिट क्रेडिटको हिसाब गर्नुहुन्छ, सधैँ ब्याङ्किङको कुरा गर्नुहुन्छ, अनि किताब छ हुम्ला बोल्छ, मानसरोवरमा घाम पानीको छाप पिल्यो, होइन यस्ता यस्ता किताबहरू छन्, अनि तैपनि हप्काउने दप्काउने भाङ्ग भोक्ने चाहिँ उहाँको बानी थिएन। अनि म चाहिँ बिचबिचमा त्यो हिसाब किताब के आफूले गरेका काम यसो देखाउन लिएर जाँदाखेरि पनि सरको हिजो मैले 3 निबन्ध पढिसकेँ भने छुसो सुनाउँथे क्या, किनभने गाली त घट्छ नि त्यसो भनेर भन्ने आज धेरै दिन पछाडि गएको अब घनश्याम दाईको त के हो। तर ठ्याक्कै मेरो उल्टो के भयो भनेदेखि विदेशको यात्रा सम्बन्धमा मेरो एउटा चिनको विचित्र चित्र भन्ने मात्रै हो। विदेश 15-20 देशमा पनि घुमेको छु, टिपोर्ट पनि छ, तर यही देशभित्र घुम्दा घुम्दै कस्तो भने नेपाली नै नपुगेको यति ठाउँ देखियो अनि त्यो मेरो क्षेत्र नै हिमाल भएर भयो। र ती चिनको विचित्र चित्रमा पनि चिनको धेरै कुरा छैन, उत्तरी पाटाबाट हाम्रा हिमालहरू कस्ता छन्, हिमाल प्रशासनको बारेमा विश्वले हामीले के भनेको छ। मलाई खुसी लागेको चाहिँ नगेनजीको किताब पढ्दै जाँदाखेरि एउटा उकालो चढ्नुपर्ने जहाँ आउँछ त्यहाँ त्यो अङ्गोला भन्ने देश हेर्नको लागि, म त एभरेस्टको देशबाट आएको त भनेर फुर्ती लाउनुहुन्छ, भोलिपल्ट त्यही उकालो चढ्न नसक्ने उहाँलाई डर छ। जे होस् एउटा नेपालीले एभरेस्टको देशबाट आएको, म गौतम बुद्ध जन्मेको देशबाट आएको, अफ्रिकामा म गौतम बुद्ध जन्मेको देशबाट आएको भनेर अर्थ लाग्दैन, एभरेस्टको देशको मात्रै अर्थ लाग्छ। अनि उहाँले आफू कोही कोही ठाउँमा हिमाली लेक भेकतिर पुगेको देखिन्छ, त्यसले गर्दा उहाँले साधिका त्यो कुरो भनेर देखिन्छ, नत्र भने अहिले भर्खर त्यो लन्डन स्कुल अफ लको प्रोफेसर हुनुपर्छ डेभिस कोस्टा भन्ने कुनै मान्छेले, आफ्नै विद्यार्थीले फुर्ती लागेको हुनुपर्छ। अहिले नेपालको सबैभन्दा ठुलो पदनाम यो 12 क्लास पढेर विदेश पढ्न गएको विद्यार्थीहरूले गरेका छन्,
त्यहाँको घरबेटी होस् प्रोफेसर होस् कसैले तिम्रो त्यस्ता कति राम्रो रहेछ, म योपालि लाङदाङ गएँ, नाम्चे गएँ, रारा गएँ, कहाँ गएँ कहाँ गएँ भनेर भन्छ सुनाउँछ, त्यो त कहीँ पनि गएको छैन। अनि फलान ठाउँमा गयो फलान ठाउँमा गयो फलान ठाउँमा गयो भनेर भन्दाखेरि म यसरी गएँ उसरी गएँ भनेर त्यसलाई लाज हुँदो रहेछ। अनि लाज भइसकेपछि कोही कोही ठाउँमा चाहिँ ढाटेर म पनि गएको छु भनेछ। त्यो एउटा के भन्दैछ भने थोरङमा त हामी पिकनिक गएको, थोरङलामा त हामी पिकनिक गएको भनेर भन्दैछ। अनि त्यो डेभिस कोस्टा भन्ने मान्छेले मलाई इमेल लेखेर के सोध्यो भने त्यसले कहाँ भेटायो मेरो चिन्जान छैन, थोरङ पासमा पिकनिक जान सकिन्छ कि सकिँदैन भनेर सोध्यो। सोधेपछि मैले कुरो बुझिहालेँ किनभने यो यस्तो कुरो त धेरै परेको छ मलाई। थोरङमा पिकनिक जान सकिन्छ कि सकिँदैन भनेर भनिसकेपछि उसकै विद्यार्थीले ढाँटो एउटा नेपालीलाई ढाँट साबित गरेर मैले पनि जित्नेवाला केही छैन। अनि मेबी दे ह्याभ युज प्याक लन्च भन्ने क्या, मैले त्यो प्याक लन्च प्रयोग गरेँ होला, त्यो चाहिँ सकिन्छ, त्यसको लागि आधी घन्टा बस्नु सकिन्छ। तर खानेकुरा प्रिपेयर गर्ने, क्याटरिङ सर्भिस गर्ने, के गर्ने, पिकनिक साँच्चै रियल पिकनिक मनाउन चाहिँ अलिक गाह्रो हुन्छ, नसकिने त होइन भनेर त्यसको पनि इज्जत राख्ने मैले, किनभने हामीले हाम्रै मुलुक हेरेका छैनौँ, देखेकै छैनौँ, हामी त अलिअलि क्षेत्र त्यस्तो। तर उहाँको विषय हेरेपछि मलाई कस्तो लाग्यो भनेदेखि एभरेस्टको गौरव लिएर हिँड्नु भएको छ। अब दाल सरले भनिसक्नुभयो, त्यही कुरो दोहोऱ्याउनु पर्ने कुरा छैन। ब्राकेटमा अङ्ग्रेजीहरू जे रहेको छ सबै एरर छ, तपाईँ हतारमा हुनुहुन्छ भन्ने कुरो त्यही देखिन्छ। र अघि दाल सरले भन्नुभयो त्यसमा मेरो 101% समर्थन छ। त्यो एकचोटि एसएलसीको रिजल्ट निकाल्ने मलाई गडबडी भएको थियो नि, परीक्षकको चाहिँ छोरीको बिहा थियो र स्ट्रेसमा थियो र त्यो मान्छे लेखक स्ट्रेसमा छ भन्ने कुरो हेरिँदैन, प्रोडक्ट कस्तो छ मात्रै हेरिन्छ। त्यसले गर्दा विदेशमा र विदेशको सम्बन्धमा कसैले लेखिदिया छ, नेपालको सम्बन्धमा कसैले लेखिदिया छ, र हामी सबै खालका छौँ। विदेशको सूचना पनि पाइन्छ, स्वदेशको सूचना पनि पाइन्छ, हिमालको सूचना पनि पाइन्छ, निर्मोही व्यासले लेख्नुहुन्छ, अनि भित्री तराईको नागलोकको सूचना पनि पाइन्छ। घनश्याम दाईले विदेशको भ्रमण स्वदेशको सम्झना पहिले नै एक महिना चामल छुट्याएर राखिदिएछ भने तपाईँ आयो हौ, तै खाऊ तै खाऊ, तपाईँ यता आउने कोही काम नै, तपाईँ मौडे सत्तिकै राउ तरै परै बस भनेका छन्, एउटाले पकाइदिन्छ खुवाइदिन्छ भइहाल्यो काम उतै उतै मान्छ। उहाँको त्यहाँ के लाग्यो भने उहाँ इन्जिनियर भन्ने कहिले बुझ्दैन, अघि नियन्त्र इथियोपिया पढाइ छैन, त्यो कङ्गोको पाठ पढ्दाखेरि तपाईँले बुद्धको सगरमाथाको देशप्रेमको माटोको सुभाष माटोप्रतिको कर्तव्य चन्द्रजी पनि हुनुहुन्छ, उहाँले पनि त्यस्तै लेख्नुहुन्छ, जहाँ जाँदा पनि मुलुक सम्झिनुहुन्छ, यो प्रकृति नै हो रहेछ। बाहिर गएपछि त अब दाई त दाईले त अब यो शब्द प्रयोग नगर गर्ने कि नगर्ने, जहाँ जहाँ राम्रो ठाउँ देख्नुहुन्छ त्यहाँ त्यहाँ रोइहाल्नुहुन्छ त्यस सम्झेर दाईको होइन, त्यसरी नै भएको। अब हामी कसका उत्पादन भन्दाखेरि देवीचन्द दाईको, तपाईँहरूकै तारना शर्माको होइन, शाखाको सागो तर्नु अघि बैगुनीहरूको आँसुमा आँसुमा बग्छ, भयलपाटा यस्तो यस्तै पढ्दै पढ्दै ए बाबा त्यो भयलपाटा पुगेला कि नपुगेला, शाखाको सागो तरिएला कि नतरिएला, जनबुढी बेला दुकारीलाई नेज लाग्दैन जनबुढी बेला भन्ने गीत सुन्न पुगिन्छ कि पुगिँदैन होला, कत्रो युनिभर्सल कुरो छ हाम्रै लोक संस्कृतिभित्र। दाल सरको अगाडि हामीले के भन्ने, कसैले कल्पना गर्न सक्छ एकै सूर्य घाम ताप्ने हो भेट हुँदैन क्यानो, लोकगीत कसैले बनाएको होइन, लोकगीत भनेपछि त कमसेकम 200 वर्षको परम्परा त होला नि, एकै सूर्य घाम ताप्ने हो भेट हुँदैन क्यानो भनेर भन्यो। अथवा भाइले अहिले हामीले ग्लोबल भिलेज भनेको भन्दा धेरै डरलाग्दो कल्पना त त्यही बेला गरियो, अथवा कति शिष्ट र शालीन शब्दहरू छन् त्यो लोकगीतहरूमा हेर्नुपर्छ, लाउ त माया जमाना खराब छ नलाऊ माया पैसाले सराब छ, हेर्नुहोस् त कति यहाँभन्दा सुन्दर अभिव्यक्ति के हुनसक्छ, उर्ली उर्ली पैसा आयो क्यारो क्यारो भएको छ भन्ने पनि अर्को खिच्छ, त्यो कति क्षुद्र छ, र लाउ त माया जमाना खराब छ नलाऊ माया पैसाले सराब छ, कस्तो शालीन अभिव्यक्ति, त्यस्तो शालीन अभिव्यक्ति उहाँको किताबमा छ। अघि उहाँले सुक्ति मायता भन्नुभयो दाल सरले, सुक्ति मायता म पनि ठ्याक्रक्कै नेपाली साहित्यको विद्यार्थी होइन, त्यसले गर्दा तौलिएर बोल्नुपर्ने हुन्छ, म पनि प्रविधि क्षेत्रकै, म त कृषि विज्ञानको विद्यार्थी हो, मैले त पछि यसो विचार गरेँ आइएससी पास गरिसकेपछि मैले के जाने भनेर यसो विचार गरेको, आफैलाई यसो विचार गरेको त मैले त बालीको नाउँ रोगको नाउँ किराको नाउँ औषधिको नाउँ र बोटानिकल नाउँ जाने। मैले पनि उहाँको डिटेल के हो रहेछ त उहाँ भनेर खोज्नलाई अगाडि पछाडि दुवैतिर गरेर भ्याएर बिचको बाट मात्रै मैले चाहिँ छोडेँ, के रहेछ त भनेर भेट्नु लाग्यो, उहाँ को हो रहेछ त किन गएको रहेछ त, त्यही हो र क्युरियोसिटी।
म बर्मा थाइल्यान्ड जाँदाखेरि चाहिँ एकदम त्यहाँका मान्छे चाहिँ कस्तो सहृदयी रहेछन् भनेर एकदम पक्रेको थिएँ। तर त्यो कङ्गो देशमा र इथियोपिया जाँदाखेरि पनि उहाँले पनि त्यस्तै मान्छेहरू भेट्नु भएको, जसलाई लगेर जसले लगेर अब त्यस्तो कङ्गाल देशमा पनि उहाँलाई अतिथि बनाएर लगाउने, खुवाउने, बसाउने, घुमाउने कस्तो गर्नुभएको छ, त्यसको लागि उहाँ धेरै भाग्यमानी पनि हुनुहुँदो रहेछ। त्यो राम्रो लाग्यो। अब अरू कोही गिरीजी बोल्नुहुन्छ, पढ्नु भएको छ, पढ्ने मान्छेले बोल्नु पर्यो नि। यथार्थ वर्णन कङ्गो र इथियोपियाको फेरो फेरो नाम दिएको यात्रा संस्करण पढेपछि यो अत्यन्त उपयोगी पुस्तक लाग्यो। धेरै नेपाली यात्रा लेखकहरू अन्य काम विशेषले कतै गएको समयमा त्यहाँका नयाँ कुराहरूबाट प्रभावित भएर यात्रा सम्बन्धी निबन्ध लेख्ने प्रचलन जस्तै देखिएको छ भने सम्बन्धी देश या ठाउँमा पर्यटन उद्देश्यले मात्र जानेर त्यहाँको इतिहास, राजनीति, संस्कृति लगायत सम्पूर्ण कुरा समावेश गर्दै यात्रा सङ्क्रमण लेख्ने विशेष क्षमता लेखक नवीन नेपालीमा देखिएको छ। त्यसैले आधुनिक यात्रा लेखनमा चाहिने यात्राको गतिशीलताभन्दा सम्बन्धित ठाउँको ऐतिहासिक, राजनैतिक वर्णन बढी मात्रामा देखिएका छन्। यस्तो स्थिति पुस्तकको पहिलो आधा भाग कङ्गोको संस्करणमा छ भने दोस्रो भाग इथियोपियाको संस्करणमा खास गरी बेलायती नागरिक युवकसँग भेट भएपछि गतिशीलतासँगै यात्राको सरस्ता कङ्गोका दुई भाग ब्राजिल र किन्सासा दुई देशको रूपमा भएको कुरा राम्ररी व्याख्या गरिएको छ। तर संस्करणको धेरै भाग किन्सासा कङ्गोमा केन्द्रित छ र दिएको मास्को लुम्बा जनमैत्री विश्वविद्यालयमा नेपालबाट धेरै विद्यार्थी पढ्न गएर डाक्टर, इन्जिनियर आदि धेरै विशेषज्ञ बनी नेपाल फर्केका हुन्। तीमध्ये हाम्रो विष्णुजी पनि लुम्बा युनिभर्सिटी हो, म बाहिर अर्को स्टेट युनिभर्सिटीमा पढेको हुँ। त्यसै प्रक्रियामा लेखक नेउपाने पनि 1990 त्यस विश्वविद्यालयको लागि छानिएर जाने तयारी हुँदाहुँदै सोभियतसँग विघटन भएर जान नपाएको कुरा धुलोभित्रका शहीदहरू भन्ने संस्मरण लेखमा दिइएको छ।